तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। यार सबैलाई न्यानो अभिवादन। हामी कालिम्पोङ टिम हुकेसबाट, म सुमन गजमेर टिमको प्रवक्ता, साथै हामीसँग हुनुहुन्छ मिसेस सिनोरा नामच्यु, वान अफ द सिनियर मोस्ट कोअर्डिनेटर्स अफ टिम हुकेस। विशेष गरी आज यो मिडिया मार्फत हामी एउटा कृतज्ञताको सन्देश लिएर आएका छौँ। यहाँलाई ज्ञात भएको कुरा, विगत 10 वर्षदेखि हुकेसले समाजको धेरै समाज उत्थानका कार्यहरू गर्दै आएका छौँ। तीमध्ये लुकिङ आफ्टर स्ट्रिट ड्वेलर्स इज वान अफ आवर मोस्ट प्रायोरिटिज। अनि हाम्रो यो सेवाको क्रममा हामीले 80%भन्दा ज्यादा हामीले वृद्ध आमा बाबु बाजेबोजूहरू पाएका छौँ। अनि त्यस उसले गर्दा नै हामीले विगत 2 वर्षदेखि हामीले आफ्नै बलबुत्तामा कालिम्पोङको 12 माइलमा जयज होम नाम गरेर वृद्ध आश्रम पनि सञ्चालन गरिरहेछौँ। यद्यपि यो वृद्ध आश्रम हामीले किरायाको घरमा चलाइरहेका छौँ, हामीलाई हाम्रो आफ्नै एउटा वृद्ध आश्रम हुनुपर्छ भन्ने एउटा आभास भयो। र हामीले विगत 1 वर्षदेखि लाटपञ्चर 6 माइलमा हामीले आफ्नै वृद्ध आश्रमको कन्स्ट्रक्सन सुरु गरिसकेका छौँ। अनि यो कन्स्ट्रक्सन गर्नमा हामीलाई समाजका विभिन्न उदार हृदय भएका मानिसहरूको उहाँहरूको उदार हृदयले हामीले यो कार्य सुचारु रूपमा अघि बढाउन सकिरहेका छौँ भने, आज विशेष गरी हामी यो मिडिया मार्फत युनाइटेड गोर्खा कम्युनिटी अफ इन्डिया हङकङका टोलीलाई, उहाँका सम्पूर्ण सदस्य, साथै उहाँहरूले चलाएको यो ड्राइभद्वारा सङ्ग्रह गरिएको जुन चाहिँ रकम हामीले हुकेसका नाममा यस वृद्ध आश्रमको निम्ति पाएका छौँ, अनि मोट रकम भन्नुपर्दा 2,92,500 रुपियाँ हामीले पाएका छौँ। अनि तपाईँले दिनुभएको यो सहयोगले हाम्रो यो बनिँदै गरेको वृद्ध आश्रम कम्प्लिट हुनमा ठुलो सहयोग पुग्नेछ। अनि आउने दिनमा यो एउटा ओल्ड एज होम मात्र नभएर यसमा हामीले एउटा सेल्टर होम पनि, है, जसरी समाजमा घरविहीन, घर नभएको, कसैको केयर नपाएको यस्ता मानिसहरूलाई पनि हामीले यहाँ आश्रय दिने हामीले चाँजो मिलाएका छौँ। यसर्थ फेरि पनि एकचोटि सम्पूर्ण हुकेसको तर्फबाट, साथै ती सबै असहाय मानिसहरूको तर्फबाट हामी युनाइटेड गोर्खा कम्युनिटी अफ इन्डिया हङकङको टोलीलाई फेरि एकचोटि धन्यवाद दिँदछौँ। अनि यहाँहरूको जीवनको प्रत्येक काम कुरोहरूमा पनि हामी शुभकामना अनि शुभेच्छा दिन चाहन्छौँ। थ्याङ्क यू।